कान्तिपुर समाचारमा आज एमसीसी सम्झौताबारे माओवादी अध्यक्ष दाहालको विशेष खुलासा। नेपाल सम्वत 1142 सुरु, नेवार समुदायमा म पूजाको रौनक। सांस्कृतिक पर्व तिहारको मौलिकता हराउँदै गएको सम्बन्धी रिपोर्ट। यसका साथै दिल्लीको वायु प्रदूषण र संरक्षण अभावमा जीर्ण बनेको इटहरी रङ्गशाला लगायतका समाचार रहनेछ। नमस्कार, अब मुख्य समाचार। एमसीसी सम्झौताबारे प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दाहालको कुरा बाँझियो। पारित गर्न नभई समय थप्न मात्रै पत्र पठाइएको दाहालको प्रश्नोक्ति। हामीले पत्र लेखेको कुरा साँचो हो शेरबहादुरजीले भनेको, तर उहाँले भने जस्तो सहमति भइसकेको र प्रतिबद्धता होइन। यमपञ्चकको चौथो दिन आज नेवार समुदायमा महपूजा गरिँदै। नेपाल सम्वत 1142 सुरु, भाइटिकाको सायद भोलि बिहान 11:02 सायद चाहिँ 11:02 चाहिँ 2 मिनेटको शुभ समय छ। सांस्कृतिक पर्व तिहारको मौलिकता हराउँदै देउसी भैलोमा युवा पुस्ताको सहभागिता घट्दो, संस्कृति र परम्परा प्रतिको बेवास्ता। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको तह खतरनाक चरणमा। दीपावलीमा गरिएको आतिशबाजी मुख्य कारण। र करोडौं खर्चिएर बनाइएको इटहरी रङ्गशाला संरक्षण अभावमा जीर्ण। एथलेटिक्स ट्र्याक र प्याराफिट झाडीमा परिणत। यमपञ्चक अन्तर्गत आज तिहारको चौथो दिन नेवारी समुदायमा महपूजा गरेर तिहार मनाइँदैछ। आफ्नै शरीरभित्रको आत्मतत्त्वलाई सम्मान गर्दै महपूजा गरिन्छ। अष्ट चिरञ्जीवीको प्रतीक र अष्ट ऐश्वर्य झल्कने आकर्षक मण्डप बनाएर त्यसमा आत्मस्वरूप पूजा गरिन्छ र सोही मण्डपमाथि विभिन्न खाद्यवस्तु राखेर आफैलाई खुवाउने प्रचलन छ। यसअघि आजै गाई गोरु र गोवर्धन पूजा गरिएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गौमाता भने सम्मान गरिन्छ। आजै आँगनमा लितपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानेर पूजा गरियो। यस्तै गोरुलाई देवादिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गरियो। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको स्मरणमा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। तिहारको मुख्य दिन भोलि भाइटिका। दिदी बहिनीले दाजुभाइलाई टिका लगाई मिठा मिठा परिकार खुवाउने र उपहार दिने गर्दछन्। भोलि टिकाको सायद बिहान 11:02 रहेको छ। टिकाको उत्तम सायद बिहान 11:02 भए पनि दिनभर टिका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष रामचन्द्र गौतमले बताएका छन्। टिका थाप्ने दाजुभाइ यसपालि पश्चिम फर्कनुपर्ने र दिदी बहिनीले पूर्व फर्किएर टिका लगाइदिनु उत्तम हुने उनले बताएका छन्। सामान्यतया टिका पूर्व फर्किएर लगाउने भए पनि यसपालि चन्द्रमाका कारण पश्चिम फर्किएर टिका लगाउनु परेको हो। टिका लगाउँदा चन्द्रमालाई दाहिना राख्नुपर्ने शास्त्रीय मान्यता छ। सायद चाहिँ 11:02 चाहिँ 2 मिनेटको शुभ समय छ। त्यही समयमा चाहिँ लगाउनु पर्ने हुन्छ। राष्ट्रको चाहिँ उच्च ओहदामा बस्ने मान्छेहरूले चाहिँ सायदमै लगाउनु भन्ने छ। अरू सर्वसाधारण जनताले चाहिँ सायदमा अनुकूल मिल्छ भने सायदमा लगाऊ, सायदमा अनुकूल मिल्दैन भनेदेखि चाहिँ नि जुन बेला लगाउँदा पनि हुन्छ, दिनभरि सायदकै दिन हो भन्ने चाहिँ नि शास्त्रीय मान्यता हो। टिका लगाउने काम चाहिँ तपाईँको दिदीबहिनीहरू चाहिँ पूर्व फर्किनुपर्छ, दाजुभाइ चाहिँ पश्चिम फर्केर टिका लगाइदिनुपर्छ। भाइटिका पर्व दिदीबहिनीले दाजुभाइलाई दीर्घायु र ऐश्वर्य प्राप्तिको कामना गर्दै रङ्गीन टिका र मखमलीको माला लगाएर मनाउँछन्।
आज नेपाल सम्वत 1142 अर्थात् नेपाली मौलिक सम्वतको नयाँ वर्ष। परोपकारी शङ्खधर साख्वाले जनताको ऋण मोचन गरी दासत्वबाट मुक्त गरेको खुसियालीमा आरम्भ भएको नेपाल सम्वत सांस्कृतिक उत्सवसँगै आपसी मित्रता, सामाजिक सद्भावका रूपमा हर्षोल्लासका साथ मनाइएको छ। नेपाल राष्ट्रकै नामबाट चलेको एकमात्र मौलिक सम्वत हो नेपाल सम्वत। तात्कालीन लिच्छवी राजा राघवदेवको पालामा 1142 वर्ष अघि स्थापना भएको नेपाल सम्वतको नयाँ वर्ष हरेक कार्तिक शुक्ल प्रतिपदाका दिन प्रारम्भ हुन्छ। शङ्खधर साख्वाले जनताको ऋण तिरेर दासत्वबाट मुक्त गरेको खुसियालीमा नेपाल सम्वत सुरु भएको स्मरणमा सांस्कृतिक झाँकी, परम्परागत वेशभूषा र बाजागाजाका साथ नुहुँदया भिन्तुना र्याली निकाल्ने प्रचलन छ। राजाको नाउँमा सम्वत नचलाइकन नेपाल देशको नाउँमा सम्वत चलाएर यसले ठुलो यो राष्ट्रियताको जगेर्ना अथवा राष्ट्रियताको काम गरेको छ। यसकारण हामीले राष्ट्रिय गौरवको यो सम्वतलाई हामीले सारा जनताले एउटा उत्सवका साथ, हर्षोल्लासका साथ, गौरव साथ मनाउन जरुरी छ। भक्तपुरका लिच्छवी राजा राघवदेवको पालामा चलेको यो सम्वतलाई मुख्य गरी नेवार समुदायले बढी प्राथमिकता दिन्छन्। यसैलाई राष्ट्रिय सम्वतका रूपमा चलाउने भन्दै हरेक जसो सरकारले शङ्खधर साख्वाको महिमा दर्शाए पनि कार्यान्वयन भन्ने प्रभावकारी हुन सकेको छैन। योगदानलाई वास्तवमा नेपालमा बिर्दै यत्रो ठुलो योगदान गरिबहरूलाई ऋणीहरूलाई ऋणबाट मुक्त गर्ने जो काम गर्नुभयो त्यसका लागि चाहिँ उहाँहरूको जति भागका जो चाहिँ धेरै कामहरू छ उसको प्रेरणाबाट मात्रै नेपालीहरूले हामी सिक्नु भन्ने। सांस्कृतिक चाड पर्व, रीतिरिवाज, धार्मिक संस्कार भन्ने नेपाल सम्वतकै आधारमा मानिँदै आएको छ। प्राचीन ताम्रपत्र, शिलालेख र ग्रन्थहरूमा समेत नेपाल सम्वत उल्लेख छ। व्यावहारिक उसबाट पनि यो चाहिँ सरकारी कामकाजमा चाहिँ मिलाउनु पर्छ। अरू सामाजिक कामकाजमा चाहिँ पहिलेको जस्तो गरे पनि भइहाल्छ। यसै गरेर मिलाउन खोज्यो भने छुट्टीमिति मिलाउन खोज्यो भनेदेखि मिलाउन नसकिने भन्ने कुरा होइन। मिलाउन खोजेमा चाहिँ तर मिलाउन खोज्ने पहिलो कुरो के छ, जसले राष्ट्रिय सम्वत गर्ने भन्ने कुरा त्यो गरिसकेका छ। राष्ट्रिय सम्वत भएपछि सरकारले आफ्नो यसलाई चाहिँ राष्ट्रिय रूप किन दिने चाहिँ अलिक त्यो छुट्टीमिति मिलायो भने त्यो मिलाउन सकिन्छ। कुनै राजा महाराजाको नामबाट नभई जनस्तरबाट चलेको एकमात्र नेपाल सम्वत मल्लकालसम्म राजकीय सम्वतकै रूपमा प्रचलनमा थियो। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। भोलिको भाइटिकाका लागि फुलमाला, टिका, भाइ मसला र टोपी किन्नेहरूको आज पनि बजारमा भिड देखियो। भाइटिकालाई लक्षित गर्दै आज पनि मखमली र सयपत्री फुल तथा मालाको किनबेच गर्नेहरू सडक आसपासदेखि बजारसम्मै भिड लागेको छ। यो पटक फुलमाला, टिका, भाइ मसला र टोपी लगायत तिहारका सामानको भाउ बढेको छ। एकै मालामा 50 रुपियाँसम्म बढेको छ। यो वर्ष कारोबार ठिक छैन, राम्रो छैन। किन, के भयो? अहिले अब यो लकडाउन कोरोनाहरूले यताउति भएर नि होला नि। टिका र भाइ मसला पनि प्याकेटमा 20 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। यस्तै बजारमा 100 देखि 500 रुपियाँसम्मका टोपीहरूको किनबेच बढी देखिएको छ। तर बिक्री भने आशा लाग्दो नभएको व्यवसायीहरू बताउँछन्। यो कोरोनाले गर्दा सबै पीडित भएछन्। त्यो कारणले गर्दा यो त रिलाक्सको आइटम हो, यो त नभए पनि चल्ने भयो। त्यसले गर्दा हो व्यापार कमाउनु कारण। बजारमा धेरै नै चहल पहल देखिए पनि कारोबार कम भएको व्यवसायीहरूको गुनासो छ। ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना महामारी मत्थर भएपछि बजारमा चहल पहल बढेको छ। सहरमा पातलिएको देउसी भैलो र रमझमका विषयमा केन्द्रित रहेर मानवशास्त्री सुरेश ढकालसँग हाम्रा संवाददाता विकास थपलियाले प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। विकासजी, यमपञ्चको चौथो दिन आज तिहारको गोवर्धन पूजा।
तिहारको लक्ष्मी पूजादेखि नै मानिसहरू समूह बनाएर देउसी भैलो खेल्ने प्रचलन रहिआएको छ। बलिराजाको पालादेखि नै यो प्रचलन रहिआएको भनिए पनि पछिल्लो समय भने देउसी भैलो खेल्ने प्रचलन लोप हुँदै गइरहेको छ। अझ यो वर्ष देउसी भैलो खेल्ने समूहहरू निकै कम देखिएका छन्। यही विषयमा कुरा गर्नको लागि मसँग छन् मानवशास्त्री सुरेश ढकाल। सुरेशजी, स्वागत छ। थ्याङ्क यू। तिहारको शुभकामना पनि तपाईँहरूलाई पनि। तिहार भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि देउसी भैलो, सेलरोटी, दीपावली, तर यी कुराहरू कम देखिए नि। हजुर, एउटा त यो वर्ष यो दीपावली देउसी भैली खेल्ने कुराहरू एकदम नै वात्तै कम भएको जस्तो देखिएको छ। तर तपाईँले हेर्नुभयो भने लामो केही वर्षदेखि नै निरन्तर रूपमा घट्दो क्रममा नै छ होइन। त्यसमा मूलतः दुई तिनवटा कारणहरू होला। पहिलो कारण त देउसी खेल्नेहरूको उत्प्रेरणाको कुराहरू भयो होइन। देउसी किन खेलिन्थ्यो भन्दाखेरि त्योसँग आर्थिक पाटो जोडिन्थ्यो, अर्थ सङ्कलनका कुराहरू थिए। त्यसपछि त्यसमा मनोरञ्जनको पाटो थियो, मनोरञ्जनको पक्ष थियो र त्यसै गरी तपाईँको चाहिँ यो सांस्कृतिक परम्परालाई निरन्तरता दिने कुराहरू, सांस्कृतिक पुनरुत्पादनका कुराहरू थिए। यो तिनटै उत्प्रेरणाहरू एकदमै कमजोर भएर गइराखेको छन्, क्रमशः घट्दो क्रममा छन्। त्यो कारणले गर्दाखेरि यो देउसी भैली खेल्ने जस्तो अरू पनि संस्कृतिहरू यसै गरी एकदमै क्रमशः घट्दो क्रममा छ। यद्यपि यसपालि सम्भवतः कोरोनाको प्रहारका कारणले हुनसक्छ यसपालि चाहिँ वात्तै कम भएको जस्तो देखिएको हो। र अर्को पाटो चाहिँ के हो भने अब देउसी खेल्ने पाटो एउटा कुरा भयो। अब त्यसबाहेक होस्ट भनौँ न, जसको घरमा देउसी खेल्न गइन्छ, उहाँहरूबाट जुन पहिला खालको श्रद्धा हुन्थ्यो, जुन खालको स्वागत हुन्थ्यो, त्यस्ता खालका श्रद्धा र स्वागतहरू पनि कम हुन थाले। अनि तेस्रो पक्ष भनेको त्यो राज्यले अब 9 बजेपछि देउसी भैली खेल्न पाइँदैन भनिदिएको छ होइन। अब बत्ती नबालिकन देउसी भैली खेल्न मिल्दैन भन्छ। बत्ती सामान्यतया 6 बजे बालिन्छ। अनि तपाईँको 9 बजेपछि चाहिँ खेल्न पाइँदैन भनेपछि त्यो रेस्ट्रिक्सन छ नि होइन। त्यसले गर्दाखेरि पनि यो देउसी भैली खेल्ने कुराहरूमा मूलतः अलिकति सामूहिक भावनाहरूको सहित देउसी भैली खेल्ने कुराहरू कम भएको छन्। सँगसँगै अब अघि भने जस्तो अब मनोरञ्जनको पाटोमा अब अहिले विभिन्न लाइभ म्युजिकहरू छ अनि घरभित्रै बसेर केटाकेटी रमाउन थालेका छन् होइन। अनि यो जुन सामुदायिकताको भावना पनि कमजोर हुँदै गइराखेको छ। यो सबै कारणले गर्दाखेरि तपाईँको यो देउसी भैली खेल्ने क्रम चाहिँ अरू परम्परा जस्तै यो पनि कमजोर हुँदै गइराखेको हो। जहाँ जहाँ देउसी भैलोहरू खेलिए त्यहाँ पनि त्यो देउसी भैलोको मर्म, संस्कृति, परम्परा धान्न सकेन भन्ने गुनासो पनि छ। हजुर, यो संस्कृतिको अर्थ के हुन्छ भने खास खालको समयमा खास खालको अर्थहरूसहित त्यसको चाहिँ एउटा महत्त्वसहित संस्कृतिहरू सुरु भएको हुन्छन्। अनि त्यो सांस्कृतिक पर्वहरूले त्यो महत्त्वलाई परिवर्तित सन्दर्भ त्यत्तिकै महत्त्व कायम राखिराख्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले भन्ने हो भने चाहिँ हाम्रो देउसी भैली तिहार, दीपावली नेपालीहरूको एकदम नै महत्त्वपूर्ण चाडबाड अथवा परम्परा त हो। तर त्यसले हिजो जुन अर्थ राख्थ्यो, जुन खालको महत्त्व यसले कायम गर्थ्यो, त्यो महत्त्व कमजोर हुँदै गएको पनि हो। त्यो कारणले गर्दाखेरि पनि हिजोको जस्तो अर्थ राख्दैन, हिजोको जस्तो त्यो आत्मीयता र सद्भाव पनि हुँदैन, अनि हिजोको जस्तो उल्लास पनि हुँदैन। यो एकदमै कृत्रिम हुँदै गइराखेको छ। अन्त्यमा यस्ता विशिष्ट हाम्रा संस्कृति परम्परा जोगाउन कसले जोगाउने र राज्यको तर्फबाट र नागरिक समाजको तर्फबाट कसरी जोगाउने? अब यो सांस्कृतिक कुराहरू, पर्व रीतिरिवाज मनाउने भनेको कुरा चाहिँ तपाईँको सामूहिक पहिचानसँगै जोडिएको कुरा हो। त्यसले गर्दा हामीले कस्तो खालको पहिचान निर्माण गर्दैछौँ भन्ने कुराले नि यसमा धेरै फरक पार्छ। अनि अर्को कुरा चाहिँ सांस्कृतिक परम्परा जोगाउने भनेको चाहिँ त्यो व्यक्तिले होइन, त्यो समुदायले होइन, त्यसको सामूहिक पहल आवश्यक छ। तर सँगसँगै राज्यको नीति पनि त्यही अनुकूल हुन आवश्यक छ। राज्यको पनि जिम्मेवारीभित्र पर्छ कि कसरी सांस्कृतिक परम्परा जोगाउने। सांस्कृतिक परम्परा जोगाउनु भनेको त्योसँग निहित अर्थहरूलाई जोगाउनु हो। त्योसँग निहित अर्थहरूलाई जोगाउनु भनेको चाहिँ खास खालको पहिचान, खास खालको परम्परालाई चाहिँ तपाईँको निरन्तरता दिने, जोगाउने र प्रवर्धन गर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो सामूहिकता र सामुदायिक जिम्मेवारी पनि हो। तर मूलतः राज्यले पनि त्यो अनुरूप होइन प्रवर्धन गर्ने खालको नीतिहरू ल्याउनु एकदम आवश्यक छ। हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि। हस्, धन्यवाद। उनी थिए मानवशास्त्री सुरेश ढकाल। हामीले आज कुराकानी गऱ्यौँ तिहारको बेलामा देउसी भैलो जुन हाम्रो परम्परागत एउटा देउसी भैलो खेल्ने प्रचलन रहेको छ, त्यसमा लोप आइरहेको छ। यो वर्ष निकै कम देखिएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यति बेलाको मौसम खेतबारी पाखा पखेरामा ढकमक्कै फुलेका सयपत्री र मखमली फुलले प्रकृतिलाई
सिँगारिदिएको छ। बिजुली बत्तीको झिलिमिलीले रात पनि झलमल्ल बनेको छ। प्रकृतिसँग मानिस रम्ने चाडका रूपमा लिने तिहारको मौलिकता भने बिस्तारै हराउँदै गएको छ। युवा पुस्ताले आयातित संस्कृति अँगाल्दै जाँदा पछिल्लो समयमा चाडपर्वले आफ्नो मौलिकता गुमाउँदै गएको आभास हुन थालेको छ। पाल्पा चाप्पानीको युवा समूह तिहारमा बाबुबाजेले अपनाएका मौलिक संस्कृति जोगाउन व्यस्त छन्। उनीहरू परम्परागत पञ्चै बाजाको ताल र लयमा देउसी भैलो खेलेर रमाएका छन्। पुरानो रीतिरिवाज जगाउनको लागि हामी फेरि अहिले पनि यो सालमा चाहिँ नि हामीले यो भैली चाहिँ नि गिदाउने बजाउने गर्दै हिँडेका छौँ। पछिल्लो समय जताततै तिहारको मौलिकता हराउन थालेको छ। तिहार पशुपन्छी, प्रकृति र मानवको पूजा गरिने चाड हो। पहिले पशुपन्छी, प्रकृति र भाइ पूजाका लागि गाउँघरमै उत्पादन हुने चिउरी, बाँस, फूलमाला जुटाउन तयारी पनि निकै गरिन्थ्यो। तर यस्ता सामान आजभोलि जुटाउने क्रम घट्दै गएको छ। ठुला ठुला टपरीमा विभिन्न प्रकारका रोटी, टीका दिने चलन कतै कतै भने कायमै छ। चिउरीको पातमा टीका खाना भाइ तिहारलाई यो ठुलो टपरी खुटेर हामीले खान दिन्छ। पाल्पा मात्र होइन, पश्चिमको रुकुममा पनि मौलिकता हराउँदै गएको छ। घरबेटीलाई आशिष दिँदै घर घर पुगेर खेलिने देउसी भैलो पछिल्ला दिनमा देउसी भट्ट्याउनु र गाउनु पर्दैन। आधुनिकतासँगै बजारमा भित्रिएका ब्यान्ड बाजा र पश्चिमा संस्कृतिको प्रभावसँगै युवा पुस्तामा परम्परागत संस्कृति पुस्तान्तरण हुन नसक्दा मौलिक संस्कृति हराउँदै गएको छ। डेकबाट नाच्छन्, डेकबाट गाउँछन्। हामी पहिलाको भैलीमा मादल बजाउँथ्यौँ, झ्याली बजाउँथ्यौँ। अहिले मान्छेले त देउसुरे खेल्न जान्दैनन् का। रातो माटो चिप्लो बाटो बाटोघाटो खान चुइया ल्याउँछन्। सोझी जुगबाट उत्पत्ति ल्याउनुपर्छ। 4 जुगबाट उत्पत्ति ल्याएर चाहिँ देउसुरे भैली खेल्नुपर्छ। अहिले भैलीको मेलो मेसो छैन। पूर्वको पाँचथरका ग्रामीण भेगमा तिहारका बेला मारुनी र मकुण्डसँगै नाचिने नाच आजकल देखिएको छैन। तर पछिल्लो समयमा गुरुङ, लिम्बू, मगर र तामाङ समुदायले परम्परागत संस्कृति हराउन थालेपछि मौलिक देउसी भैलो खेल्दै परम्परा जोगाउने प्रयास थालेको कतै कतै देख्न पाइन्छ। अधिकांश युवा समुदायले खेल्ने देउसी भैलोमा पप र्यापसँगै अङ्ग्रेजी गानाहरू मिसिएका गाउन थालेको देखिन्छ। मौलिकता जोगाउन समुदाय नै सचेत हुनुपर्ने संस्कृतिविदको सुझाव छ। संस्कृति मेटियो भने हाम्रो संस्कार मेटिन्छ, हाम्रो अस्तित्व मेटिन्छ। यसकारण हामीले हाम्रो संस्कृति जोगाउनुपर्छ। त्यसको लागि हामी आफै लाग्नुपर्छ। आधुनिकताका नाममा मौलिक संस्कृति र परम्परालाई बेवास्ता गर्न नहुने संस्कृतिविदहरू बताउँछन्। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम, रुकुमबाट महेश केसीका साथमा माधव अर्याल, पाल्पा। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। तिहारको मौलिकता जोगाउन के गर्नु पर्ला? जनताको आवाज नहोस् भन्नको निम्ति पनि अब हामी देउसी भैलो खेल्दै आएको छौँ। अर्काको देखेर होइन, आफ्नो जस्तो छ हैसियत त्यही हैसियतले मान्नुपर्छ। पुस्ता बिचमा चाहिँ अलिकति ग्याप देखिन्छ। जुन चलिआएको चलनहरू छ त्यो चलनहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ। परम्परा रीतिरिवाजलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन। जीवको मात्रै चर्चा होइन, यो सबै सम्पूर्ण जीव जन्तु पशुपन्छी सम्पूर्णको चर्चा गरेर मौलिकता जोगाउन सकिन्छ। अरूको देखासिखीमा नलागेर आफ्नै रहनसहन पुरानै संस्कृति अनुसार आफ्नो चाडपर्व तिहार मनाइदिएको भए हामीलाई राम्रो हुन्थ्यो। स्थानीय सरकारले पनि यसले विभिन्न खालको प्याकेजहरू ल्याएर यसको प्रवर्धन र संरक्षणतिर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। पितापुर्खादेखि चलिआएका देउसी भैलोहरूलाई चाहिँ हामीले तिनीहरूलाई चाहिँ जोगाउने काम गर्नुपर्छ। नयाँ पुस्ता र पुरानो पुस्ता बिच घनीभूत सम्बन्ध हुनु चाहिँ अति आवश्यक छ। देउसी भैलो खेल्नु छोडे मान्छेहरू कम खेलिन्थ्यो। हामी 12-1 वर्ष 2 वर्षसम्म खेलिन्थ्यो। नयाँ पुस्ताहरूले पनि सिक्दै जानु पर्यो। गच्छअनुसार र परम्परा अनुसार साधारणताले चाहिँ यो चाडबाडलाई मनाउनु पर्यो। सेलरोटीका सट्टामा अरू विभिन्न परिकार पकाउनुको साटो त्यस्ता पुराना चिजहरूलाई संरक्षण गर्नुपर्छ। देखासिखी बढी गर्नलाई त्यसले गर्दाखेरि अहिले अलि विकृति फैलिएको छ। अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट सिकेर त्यो खालको संस्कारलाई हामीले बचाउने गर्दा राम्रो होला।
प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसी पारित गर्ने बाचासहित आफू र सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेर पत्र पठाएको खुलासा गरेपछि सत्ता गठबन्धन तरङ्गित बनेको छ। पत्र पठाएको स्वीकार गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि पारित गर्न नभई समय थप्न अनुरोध गरेर चिठी पठाइएको बताएका छन्। दाहालको यो भनाइले दुई नेताको कुरा मात्रै बाजिएको छैन, एमसीसी प्रकरणले नयाँ मोड लिने देखिएको छ। खास कुरा के हो त? अध्यक्ष दाहालसँग सहकर्मी दीपा दाहालले सोधेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारितका लागि तपाईले सहमति गरेर एमसीसी मुख्यालयलाई पत्र लेखिसकेको भन्ने अभिव्यक्ति दिनुभएको छ। वास्तविकता के हो? हामीले पत्र लेखेको कुरा साँचो हो शेरबहादुरजीले भनेको, तर उहाँले भने जस्तो सहमति भइसकेको र प्रतिबद्धता होइन। हामीले त्यो पत्रमा के मात्रै भनेको हो भने यो विषय बडो संवेदनशील भएको छ नेपालमा, राजनीतिक दलहरू बीचमा पनि हामीले समझदारी सहमति बनाउनु छ, मिडियालाई पनि हामीले विश्वासमा लिनु छ, आम जनतामा पनि यो विषय बडो चाहिँ जटिल जस्तो बन्न गएको छ, उहाँहरूलाई पनि विश्वासमा लिनु छ। अनि कुनै तरिकाद्वारा यसलाई परिमार्जन गर्न सकिने लेटर अफ एक्सचेन्ज इत्यादिबाट गर्न सकिने गर्नु पनि छ। हामी तत्काल यो गर्न सक्ने स्थितिमा छैन, हामीलाई समय चाहिन्छ। यो भाषाको पत्र हो। ग्लासगोमा एमसीसीको सीईओलाई भेट्नु भएको छ, डेपुटी सीईओलाई भेट्नु भएको छ। के भयो त भनेर कुरा राख्दा एमसीसी पारित गर्न प्रचण्ड सहमत हुनुभएको छ भन्नुभएको छ। त्यसपछि उहाँले झुट बोल्नुभयो। झुट बोल्नुभयो त म भन्दिनँ अहिले, किनभने हामीले राजनीतिक दलहरूको बिचमा सहमति भयो, समझदारी भयो, हाम्रो राष्ट्रिय सहमति पनि भयो, यहाँका बुद्धिजीवी नागरिक समाज सबैसँग पनि कुरा गरेर सहमति भयो। लेटर अफ एक्सचेन्जबाट त्यसलाई अलिकति परिमार्जन गर्ने कुरा पनि भयो भने त हामी त्यसका पुरै पैसा लिनै हुन्न भन्नेवाला त होइनौँ नि त। पैसा लिने कुराको विरोधी हामी होइनौँ, नम्बर 1। नम्बर 2, यहाँ गडबड भयो भन्ने मलाई लागेको कुरा मैले पब्लिकली भन्दै आएको के हो भने ओरिजिनल सहमति जे थियो एमसीसीको त्यसमा पार्लियामेन्टमा लगेर अनुमोदन गर्ने कुरा थिएन। नेपालमा एमसीसीको प्रतिनिधि आइसकेपछि पठाइएको पत्र हो यो? हो त्यो हो। पत्रमा प्रकृति चाहिँ के थियो त त्यसो भए? पत्रको प्रकृति हामी पार्टीका प्रमुखको हैसियतले जब सरकारले केही प्रश्न गर्यो एमसीसीलाई, त्यो प्रश्नको जवाफ उनीहरूले पठाए, त्यही केही सकारात्मक छन् केही अस्पष्ट छन् भन्ने लाग्यो। फतिमा आएर हामीसँग कुरा गरिसकेपछि हामीले पनि रेस्पोन्स गर्नु उचितै हुन्छ भन्ने ठानेर सरकारको तर्फबाट गरिएको होइन त्यो पत्र। फतिमा आइसकेपछि हामीहरूसँग कुरा भइसकेपछि एमसीसीलाई रेस्पोन्स गर्नु उचितै हुन्छ पार्टीहरूको तर्फबाट भनेर नेपाली कांग्रेस र माओवादी केन्द्रको तर्फबाट यो विषयमा राष्ट्रिय समझदारी बनाएर मात्रै अगाडि जान सकिन्छ, त्यसको लागि हामीलाई समय चाहिन्छ भनेर लेखिएको पत्र हो। अहिलेको सत्ता गठबन्धन निर्वाचनसम्म जान्न भनेर विश्लेषण भइरहेछ, तपाईको भनाइ के हो? अब मानिसहरूले एक थरले त्यसो भनिरहेका छन्, तर म बडो प्रष्टसँग भन्न चाहन्छु यो गठबन्धन निर्वाचनसम्म जान्छ। हाम्रो त कोसिस र नेतृत्वमा अहिले भर्खरै पनि यही विषय तपाईले जे सोध्नुभयो त्यही विषयमा हामीले अलि गम्भीर ढङ्गले अहिलेसम्मको समीक्षा पनि गर्ने कोसिस गर्यौं। पाँचै पार्टीका प्रमुखहरू बसेर र चाहिँ अगाडि निर्वाचनमा कसरी जाने भन्ने बारे पनि हामीले कुराकानी गर्यौं आज। र के कुरा फेरि एकदम दृढतापूर्वक भनिएको छ भने यसलाई निर्वाचनसम्म लाने नै हो, निर्वाचन पछि पनि यो गठबन्धनलाई कायम राख्ने हो भन्ने कुरा गरिएको छ। पछिल्लो पटक निकै पेचिलो बनेको विषय प्रधान न्यायाधीश प्रकरण हो। यसमा चाहिँ सत्ता गठबन्धनले आफ्नो स्पष्ट धारणा राखेन भनेर पनि आलोचना भइरहेछ। तपाईँ के भन्नुहुन्छ? तपाईको माओवादीको र सत्ता गठबन्धनको धारणा कहिले आउँछ, कसरी आउँछ, तपाईको भनाइ के हो? यो लगायत देशका राजनीतिक घटनाक्रमबारे आज मात्रै गठबन्धनको बैठकमा समीक्षा गर्यौं र अब यो समीक्षापछि साझा निष्कर्षमा पुग्ने भनेर अर्को बैठक पनि तोकिएको छ। अर्को बैठकसम्म मलाई लाग्छ यी सबै राजनीतिक घटनाक्रमको बारेमा हाम्रो धारणा आउँछ। अर्थ र विकास प्रायोजक मजबूत निर्माणको सारथी डीपी वायर्सको एचटी स्ट्रान्ड्स।
बेमौसमी वर्षाले तरकारी खेतीमा पारेको असरका कारण उपभोक्ताले महँगो मूल्य तिर्नु परेको छ। खुद्रा बजारमा अधिकांश तरकारीको मूल्य प्रति केजी 100 रुपियाँभन्दा माथि छ। कालीमाटी तरकारी फलफुल व्यवसाय सङ्घले गत वर्षको असोज कार्तिकको तुलनामा यो वर्ष 2 महिनामै 30% सम्म मूल्य वृद्धि भएको जनाएको छ। आज काठमाडौँको थोक बजारमा काउली, गोलभेडा, सिमी, बोडी, करेला, भेडे खुर्सानी प्रति केजी 70 देखि 80 रुपियाँको आसपासमा कारोबार भएको छ। काठमाडौँका लागि तरकारी आपूर्ति गर्ने जिल्ला मकवानपुर, धादिङ र नुवाकोटमा उत्पादन भएको तरकारी बुटवल, पोखरा, नारायणघाट लगायतका सहरमा केन्द्रित भएपछि आपूर्ति झनै कम भएको हो। पानीले सबै खाइदिए, बाहिरी तराई क्षेत्रतिर पनि तपाईलाई डुबाउनु पर्यो। अलिअलि भएका तरकारीहरू अलि तराई क्षेत्रतिर गइदिए, भएका तरकारीहरू, बाँचेका तरकारीहरू पनि तपाईलाई पानीले खाएको कारणले गर्दा उत्पादनै कम, आयातमा कम भएको कारणले गर्दाखेरि तरकारी महँगो भएको यसको विशेषता यही नै हो। काठमाडौँ बाहिरका मुख्य सहरहरू बुटवल, पोखरा, नारायणघाट लगायतका सहरमा पनि हरियो तरकारीको मूल्य बढेको हाम्रा संवाददाताहरूले जनाएका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालीमा उखान छ, माल पाए चाल नपाएपछि के गर्नु। अहिले इटरी रङ्गशालाको अवस्था ठ्याक्कै यस्तै छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 37 करोड रुपियाँभन्दा बढी लगानी गरेको स्पोर्ट्स कम्प्लेक्स संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। तत्कालीन जुट विकास संस्थानको 8 बिघा क्षेत्रफलमा बनाइएको इटरी रङ्गशाला अहिले घाँसे मैदान जस्तो देखिन्छ। करोडौं खर्चेर बनाइएका केही भवनका झ्याल ढोकाहरू पनि फुटाइएको छ। 400 मिटर लामो एथलेटिक ट्र्याक त कामै नलाग्ने गरी झारले छोपिएको छ। भलिबल कोर्ट र फुटबल मैदानको अवस्था पनि उस्तै छ। दर्शक बस्ने प्याराफिटको चारैतिर मान्छे भन्दा लामो झाडी भइसकेको छ। यो चाहिँ स्थानीय सरकारले यसलाई चाहिँ यो हाम्रो हो सम्पत्ति हो, यो हामीले नै हेर्नुपर्छ भनेर स्थानीय सरकार चाहिँ यसमा अगाडि आउनुपर्छ। 5 वर्ष अघि 7औं राष्ट्रिय खेलकुद प्रतियोगिताका केही प्रतिस्पर्धा रङ्गशालामा पूर्वाधार बिनै गरिएको थियो। जब प्रतियोगिता सकियो, पूर्वाधार निर्माणमा राखेपले तीव्रता दियो। 4000 दर्शक क्षमताको भिआइपी प्याराफिट सहित विभिन्न 15वटा खेलहरू एकैपटक खेल्न मिल्ने गरी संरचना निर्माण समेत भयो। तर त्यसको संरक्षण हुन नसक्दा रङ्गशाला कुरूप बन्दै गएको छ। केही सङ्घ संस्थाले सरसफाइ अभियान चलाए पनि त्यो पर्याप्त हुन सकेको छैन। प्रदेशको सबैभन्दा ठुलो एउटा रङ्गशाला हो। यसमा तपाईँको 30 करोड 40 करोड लगानी छ। आज यसमा के छ भने आज यसो सुनेछ अनुसार चाहिँ तपाईँको महिला टोली जुन हाम्रो दिदीबहिनी एउटा क्रिकेट टोली छ, उहाँहरू आउँदाखेरि जुन एउटा घाँस यो यस्तो एउटा चाक्सो झाडी देखेर अलिकति हामीलाई पनि मनमा अलिक खल्लो भएर चाहिँ हामीले गर्नुपर्छ अरूलाई पर्खिनुभन्दा पनि भन्ने हेतुले चाहिँ हामीले यहाँ गरेका हौँ। म पनि एउटा युवा नै हो होइन। अब मान्छेहरू खेलप्रेमीहरू यहाँ आउनुहुन्छ, बिहान कुद्न नि आउनुहुन्छ। अलिक हेर्दाखेरि मलाई व्यवस्थित लागेन। जे होस् अब रङ्गशाला त छ होइन, तर अब व्यवस्थापन मैले राम्रो देखिनँ। 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता अघिसम्म गुमनाम रहेको रङ्गशालामा अहिलेसम्म 37 करोड रुपियाँ भन्दा धेरै खर्च भइसकेको छ। खेलकुदका संरचनाको संरक्षण नगर्ने तर राजनीतिक नियुक्ति लिने होडबाजी गर्ने प्रवृत्तिको मारमा इटरी रङ्गशाला पनि परेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जलवायु परिवर्तनका असर कम गर्न के गर्नु पर्ला। ए, वैकल्पिक ऊर्जाको प्रयोग, बी, वन संरक्षण र सी, औद्योगिक प्रदूषण घटाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, वैकल्पिक ऊर्जाको प्रयोगमा 45%, बी, वन संरक्षणमा 30%, सी, औद्योगिक प्रदूषण घटाउनेमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। खेलकुदका पूर्वाधारमा लगानी गर्ने तर संरक्षण नगर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ। ए, प्राथमिकतामा नै नपरेर, बी, स्थानीयको व्यवस्था, सी, माल पाएर चाल नपाएको। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब मौसम सम्बन्धी जानकारी।
समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।